मैले बनाउन लागेकोमा चाहिँ अब यो ओयस्टर मसरुम, यो ग्रिन चिल्ली, यो प्याज, यो मसरुम, यो लसुन, यो क्याप्सिकम, गोलभेडा र यो सोया चङ्क। अब यो प्यान बसाल्यो। प्यानमा चाहिँ पहेँलो तोरीको तेल हाल्नु पऱ्यो होइन। सब सुरुमा तार्नुपर्छ, तार्दाखेरि अलिक धेरै हाल्नुपर्छ। तेल तात्दैछ साथी। सुरुमा अब यो न्युट्रेला हो, न्युट्रेला तार्नु पऱ्यो, यसले तारेर निकाल्ने। अब यो मसरुम चाहिँ पाक्दैछ है। रातो भयो, रातो भइसक्यो, रातो भइसक्यो। अब यसलाई चाहिँ एकैछिन अझै पकाउँछु म है। फ्लेम चाहिँ लो गरेको छु अहिलेलाई। बेलामा हेर्नु चाहिँ पर्छ। लो फ्लेम हाई फ्लेम गरेर चाहिँ मिलाएर पकाउनुपर्छ। पाक्दैछ है, एकदम मजाले पकाउँदैछु ओयस्टर मसरुमलाई है। पनिर तार्न बाँकी छ अझै, पाक्नै टाइम लाग्ने के झमेला। ल है साथी, मैले यो निकाल्दैछु अब ओयस्टर मसरुमलाई। धेरै नै पकाउनु हुँदैन। अब चाहिँ पनिर तार्ने हो, पनिरको पालो। अब यहाँ पनिर छ होइन, एउटा गरेर हालिदिने। अब पनिरको फ्राई गरेर यसलाई नि ब्राउन रातो गरेर निकाल्ने हो। यसलाई बिस्तारै हेर्दै होइन मजाले आफै तारिन्छ, धेरै चलाउनु पर्दैन। धेरै चलायो भने फेरि टुक्रिनु सक्छ क्या, पनिर चाहिँ त्यस्तो चिज हो होइन। पनिर चाहिँ अब लगभग भनौँ न गोल्डन हुन लागिसकेको छ है। पनिर चाहिँ गोल्डन कलर आइसकेको छ होइन। अब यसलाई चाहिँ धेरै पकाउनु हुँदैन, निकालिदिनुपर्छ। यसलाई चाहिँ म अब निकालिदिन्छु। अब चाहिँ के गर्ने भने फर्स्टमा फ्राई हुने काम सबै सकिसक्यो होइन। फर्स्टमा लसुन हाल्यो, लसुन फ्राईको पालो आयो। अब लसुनमा खुर्सानी हाल्दै जाने, के हुन्न खुर्सानी पनि हालिदिइहाल्ने। अनि यिनीहरूलाई फ्राई गर्ने ठिक्क मिडियम हिटमा होइन। यिनीहरूलाई फ्राई गर्ने लसुन र खुर्सानीलाई। लसुन चाहिँ हल्का गोल्डन ब्राउन भइसकेको छ होइन। अब गोल्डन ब्राउन भएपछि अब यसमा हाल्ने चाहिँ प्याज। फर्स्टमा प्याज हालिदिने होइन। प्याजलाई पनि एकछिन फ्राई गर्ने मजाले। प्याज पनि ठुल्ठुलो गरेर काटे हुन्छ होइन। प्याजलाई टक्क यसरी फ्राई गरिदिने। धेरै पकाउनु पर्दैन होइन, धेरै पकाउनु पर्दैन। त्यसपछि हालिदिइहाल्ने सिमला मिर्च पनि फ्राई गरिदिने एकछिन होइन। सिमला मिर्च पनि यसरी फ्राई गरिदिने। 2 मिनट जति फ्राई गरिसकेपछि यसलाई गोलभेडा नि हालिदिने। अब मैले चाहिँ के गर्छु भने गोलभेडा हालिसकेपछि एकैछिन यसलाई छोप्छु। नुन चाहिँ हाल्नु प्यात्त पर्छ, फेरि नुन हाल्यो भने एकछिन छोप्ने यसलाई। अब यो भाँडाले मैले अब यसलाई छोप्दिएँ होइन। छोपेर 1 मिनट जति पकाउनु, धेरै पकाउँदिनँ। यहाँ चिडचिड गरेको आवाज आएको छ होइन। चिडचिड गरेको आवाज आएर तर्सिनु पर्दैन, डढ्या हुँदैन होइन। यो चाहिँ अब त्यो भित्रको पानीहरू हुन्छ नि त, अनि पानीहरू भइसकेपछि त अनि आगोले पानीलाई भेटिन्छ के हुन्छ। अब मैले त्यो अघि तारेको चिजहरू सबै हालिदिन्छु। निकालेर एकछिन चलाउने। अनि चलायो होइन, चलाइसकेको तारेको चिजहरू सबै हालिदिने।
अब यसमा केही गर्नु पर्दैन, नुन हाल्ने हो होइन। नुन हाल्नु पऱ्यो, नुन र धनियाँको धुलो हाल्नुपर्छ, नुन र धनियाँको धुलो। नुन अब आफूलाई स्वाद अनुसार कति चाहिन्छ, धेरै चाहिँ चर्को खानु हुँदैन होइन, चर्को खाएको राम्रो पनि होइन, ठिक्क हाल्ने। नुन हाल्यो होइन, त्यसपछि धनियाँको धुलो पनि हालिदिने हल्का फुल्का, धेरै हाल्नु पर्दैन, धनियाँ पनि पुस्छ। ल अब एकैछिन यसलाई चलाउनु पर्छ है, यसरी यसरी चलाउने। अब इभेनली चलाउने, सबैतिर नुन लागोस्। सबैतिर अब चलाइसकेपछि यसलाई एकचोटि 1 मिनट जति छोपिदिने। अब चाहिँ मैले यसमा मेन इन्ग्रेडियन्ट्स हाल्न लागेको छु मेरो। यो भनेको चाहिँ सोया सस हो है। सोया सस चाहिँ अप्सनल हो, हाल्न मन नहाले नै हुन्छ, तर यो अप्सनल हो है। थोरै सोया सस हालेँ मैले। अब यसमा टोमेटो केचप पनि हाल्नै पर्छ, अलिकति स्विट टाइपको यसले फ्लेभर दिन्छ होइन, फ्लेभरफुल बनाउँछ। अलिकति टोमेटो सस पनि मैले हालेँ। अब यसलाई चलाउने, चलाएर अनि 1 मिनट छोपिदिने। अब यसलाई चाहिँ छोप्ने। लगभग 1 मिनट भइसकेको छ होइन। अब यसलाई निकालेर चलाउनुपर्छ। एकदम मिठो बास्ना आइसकेको छ होइन, पाकिसकेको छ यो। धेरै बेर लाग्दैन, यिनीहरू सबै र नै खाने चिज हो, धेरै बेर लाग्दैन। अब यो पाक्यो, पाकेपछि यो यस्तो देखिन्छ है, एकदम खाउँ लाग्ने, कलरफुल, फ्लेभर पनि एकदम राम्रो फ्लेभर आएको छ यसबाट होइन। अब यसलाई चिउरासँग, रोटीसँग, जेसँग सर्भ गरे नि भयो। अब मैले चाहिँ यो खानाको लागि यहाँ के अरे ट्रान्सफर गरिसकेको छु होइन। यसरी हल्का चिउरा राख्ने होइन, चिउरा राखिसकेपछि सबै यो आउँछ नि, यो पनिर आउँछ यहाँ होइन, वेस्टर मसरुम आउँछ, यसलाई काँटा चम्चा चाहिन्छ क्या हो। त्यसपछि आएर यो सिमला मिर्च आउँछ, प्याज आउँछ, अनि त्यसपछि एउटा टमाटर आउँछ, अनि यसलाई यसरी घोपेर हल्का चिउरा चाहिँ स्प्रिङ्कल गरिदिने कि यहाँ माथि, हल्का स्प्रिङ्कल गरिदिने, अनि चम्चाले यसरी खाए नै हुन्छ। यसरी सबै एकैचोटि लिने, सबै एकैचोटि लिएर हाल्दाखेरि एकदम यसको स्वादै अर्कै आउँछ है। एकदमै स्वादिलो, एकदम मिठो। हेर्नुहोस्, लुक्स पनि यस्तो राम्रो छ यसको, बेस्ट।